ल त यो एउटा यो चौताराको बारेमा चाहिँ भनिदिनु त अहिले थाहा छैन कि पहिला पहिला राजा वीरेन्द्र चाहिँ जताततै घुम्ने हरेक जिल्लामा जाने ऊ हुन्थ्यो अरे कि अनि म्यादी जिल्ला र झम्सन मुस्ताङ जिल्लामा घुम्ने बेलामा चाहिँ यो बाटो घोरामा आएको अरे होइन घोरामा आउँदा चाहिँ यो चोता त एकदम यहाँ एउटा रुख थियो अरे अनि यो चाहिँ अलिअलि बनाएको तर एकदम राम्रो थियो तर राउन्डिङवाला चोता थियो अरे कि अनि राजाले चाहिँ एकदम मन परेको अरे त्यसपछि अनि हाम्रोमा त्यो को थियो त्यो मान्छेहरूलाई त्यति बेलाको मान्छेहरूलाई यो चौतारा मेरो चाहिँ मिद लाग्यो है यसलाई राम्रो बनाउनु होला भनेर भनेको यो चौतारा त्यो अनि बसेर यो यहाँ एउटा रुखको ठुलो चाहिँ भइला अहिले त हराइसकेको छ जरा रहेछ जरा हुनुपर्ने अनि त्यसले पछि बनाएको कि यो चौतारा चाहिँ यसको सम्झना चाहिँ यस्तो हो त्यो जमानामा चाहिँ राजा वीरेन्द्र आउने बेला चाहिँ घोडामै चढेर यहाँ म्याग्दी हुँदै निकालेर गएको अरे कि शिख घाँडा त्यही ताता पानी गरे घोडामै गएको वीरेन्द्रजी